के नेपालले विदेश मामिला सम्बन्धी कुनै राष्ट्रसँग मित्र राष्ट्रसँग सन्धि सम्झौता गर्दाखेरि हामीहरू दस्तखत मार्ने बेलामा चाहिँ असाध्य हतारमा गर्ने अनि पछि विवाद भनौँ अथवा चाहिँ त्यसमा रणाको मचाउने चाहिँ पछि डु वी साइन अग्रिमेन्ट्स इन अ रस एन्ड रिपेन्ट लेटर अन? एउटा त अलिअलि तयारी चाहिँ हुन्छ नहुने होइन दस्तखत गर्ने बेलामा, तर दस्तखत गरेपछि अनि हामी त्यसलाई यसरी खेल्न थाल्छौँ कि कसैले त्यसलाई महान उपलब्धिको रूपमा प्रस्तुत गर्ने, कसैले चाहिँ देश बेच्नै थाले जस्तो रूपमा प्रस्तुत गर्ने, त्यसबाट हामी झन्झटमा पर्छौँ भन्ने लाग्छ. जुन जुन मेच्युरिटी परिपक्वता आउनुपर्ने थियो त्यो आउँदैन,